नमस्कार विद्यार्थी भाइ बहिनीहरू, स्वागत छ। आउनुहोस्, आज हाम्रो पाठ रहेको छ कारक र विभक्ति। कारक र विभक्तिका सम्बन्धमा आज हामीले कारक पहिचान गर्ने, विभक्ति पहिचान गर्ने, कारकका प्रकारहरू, विभक्तिका प्रकारहरू अनि कारक र विभक्तिको सम्बन्ध, कारक र विभक्तिको सान्दर्भिक प्रयोगका सम्बन्धमा आजको हाम्रो छलफल केन्द्रित रहनेछ। अब सुरु गरौँ सबैभन्दा पहिला कारकबाट। कारक के, कसरी चिन्ने? हुन त हामीले यसभन्दा अघिल्लो कक्षामा पनि कारकका बारेमा केही जानकारी लिइसकेका छौँ। अब कारक कसरी चिन्ने त? एउटा उदाहरण हेरौँ। जस्तो यहाँ हेर्नुहोस् त, देवकुमारी थापाले धेरै कृतिहरू लेखिन्। उनले बाल साहित्यले नेपाली साहित्यको भण्डार भरिन्। उनले बालबालिकाहरूलाई दरिलो पाइला चाल्न सिकाइन्। उनले दयनीय अवस्थाबाट बाल साहित्यलाई उचालिन्। नेपाली बाल साहित्यमा उनको ठुलो योगदान छ। यो अनुच्छेदमा हामी कारक सबैभन्दा पहिला कारक चिन्ने कुराहरू गरौँ। वाक्यमा प्रयोग भएका नाम, सर्वनाम जनाउने शब्दहरू नै कारक हुन्छन्। जस्तै यस वाक्यमा देवकुमारी थापाले धेरै कृतिहरू लेखिन्। यहाँ देवकुमारी नाम रहेको छ, कृतिहरू रहेको छ। त्यस्तै गरी यहाँ देवकुमारी कृति चाहिँ कारक बुझाउने शब्द हुन्। त्यस्तै अब यहाँ उनले बाल साहित्यले नेपाली साहित्यको भण्डार भरिन्। अब जस्तो यहाँ उनले सर्वनाम बुझाउने शब्द छ, साहित्य शब्द छ। त्यस्तै यहाँ अर्को साहित्य शब्द पनि दोहोरिएको छ, भण्डार छ। यी शब्दहरू पनि कारकका रूपमा प्रयोग भएका छन्। त्यस्तै अब हेर्नुहोस् त, उनले बालबालिकाहरूलाई दरिलो पाइला चाल्न सिकाइन्। अब यस वाक्यमा पनि उनले, उनी, बालबालिका, पाइला जस्ता शब्दहरू कारकको रूपमा प्रयोग भएका छन्। विद्यार्थी भाइ बहिनीहरूले लगभग कुराहरू बुझ्नुभयो होला जस्तो लाग्छ मलाई। कारक कसरी चिन्न सकिन्छ हेर्नुहोस् त। जस्तो महेशले चम्चाले खानेकुरा खायो। यस वाक्यमा हेर्नुहोस् त, यो नामको रूपमा महेश आएको छ, चम्चा छ, खानेकुरा छ। यी शब्दहरू चाहिँ कारक बुझाउने शब्द हुन्। त्यस्तै सीताले लट्ठीले फुल झारी। यो वाक्यमा ल भन्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, कुन कुन शब्द नाम बुझाउने शब्द हुन्? हो, सीता शब्द छ, लट्ठी शब्द छ, फुल शब्द छ। यी शब्दहरू कारकका रूपमा प्रयोग भएका छन्। त्यस्तै गरी अर्को वाक्य हेर्नुहोस्। आमाले इनारबाट पानी झिक्नुभयो। यस वाक्यमा पनि आमा, त्यस्तै अर्को भन्नुहोस् त, हो, इनार, पानी। यी शब्दहरू नाम शब्दका रूपमा छन् र यिनीहरू वाक्यमा कारकका रूपमा प्रयोग भएका छन्। हो, यस्तै गरी अब हेर्नुहोस् त, उनले दयनीय अवस्थाबाट बाल साहित्यलाई उचालिन्। यहाँ कुन कुन शब्दहरू चाहिँ नाम वा सर्वनामका रूपमा छन्? जस्तो उनले भन्दाखेरि यो शब्द, त्यस्तै अवस्थाबाट यो शब्द, साहित्य। यी शब्दहरू नाम शब्दहरू हुन्। अनि जस्तो यो सर्वनाम हो भने यी शब्दहरू चाहिँ नाम शब्द हुन्।
यी शब्दहरू कारकका रूपमा प्रयोग भएका छन्। त्यस्तै नेपाली बाल साहित्यमा उनको ठुलो योगदान छ। अब साहित्य, योगदान आदि शब्दहरू पनि नामका रूपमा प्रयोग भएका, कारकका रूपमा प्रयोग भएका शब्दहरू हुन्। अथवा यसरी हामीले यस अनुच्छेदबाट के कुरा बुझ्न सक्छौँ भने वाक्यमा प्रयोग हुन आउने नाम वा सर्वनाम बुझाउन आउने शब्दहरू कारकका रूपमा प्रयोग भएका हुन्छन्। अब थप अभ्यास गरौँ है। क्रियापदसित अब कारकको सम्बन्ध सीधा सम्बन्ध क्रियापदसँग रहेको हुन्छ। क्रियापद त्यसैले यसलाई परिभाषा दिँदा पनि हामी यसरी भन्न सक्छौँ, क्रियापदसित प्रत्यक्ष सम्बन्ध राख्न आउने नामिक शब्द अर्थात् नाम सर्वनाम बुझाउने शब्दहरू कारक हुन्। माथि अघि हामीले पढेका शब्दहरू पनि कारकका रूपमा प्रयोग भएका छन्। हामीले चर्चा गऱ्यौँ, कारकले वाक्यमा विभिन्न भूमिका निर्वाह गर्छन्। त्यसैले कारकलाई कार्यका रूपमा, कारकलाई भूमिकाका आधारमा वर्गीकरण गर्न सकिन्छ, भूमिकाका आधारमा चिनाउन सकिन्छ। अब थप चर्चा गरौँ। वाक्यमा कारकको भूमिका कस्तो हुन्छ, केसँग सम्बन्ध राखेर आउँछ त? जस्तो अब यहाँ हेरौँ, आमाले बजारबाट स्याउ किनेर ल्याउनु भयो, उहाँले चक्कुले स्याउ काटेर थालीमा राख्नुभयो, उहाँले स्नेहले स्याउ खान दिनुभयो, हामीले स्याउ कपाकप खायौँ र उहाँलाई धन्यवाद दियौँ। अब यहाँ यी शब्दहरू सबैभन्दा पहिला त हामीले माथिको अनुच्छेदबाट, माथिको अभ्यासबाट, क्रियाकलापबाट के थाहा पाइसक्यौँ भने वाक्यमा नाम र सर्वनाम बुझाउने शब्दहरू जुन क्रियासित प्रत्यक्ष सम्बन्ध राख्न आउँछन् त्यस्ता शब्दहरू कारक हुन्छन् भनेर हामीले जानकारी पाइसकेका छौँ। अब यहाँ हामी छुट्याउन सक्छौँ यहाँ कुन कुन शब्द कारक छन्। जस्तो आमा शब्द छ, बजार छ, स्याउ छ, यी शब्दहरू यो वाक्यमा। त्यस्तै उहाँ, चक्कु, स्याउ, थाली जस्ता शब्दहरू चाहिँ यहाँ कारकका रूपमा प्रयोग भएका छन्। अब यहाँ के भूमिका निर्वाह गरेका छन् त यसलाई थप हेरौँ है त। जस्तो यो वाक्यलाई हेरौँ। सबैभन्दा पहिला आमाले बजारबाट स्याउ किनेर ल्याउनु भयो। अब यस वाक्यमा आमाको भूमिका के छ, बजारको भूमिका के, स्याउको के, यसलाई हेरौँ है त। कुन कुन भूमिकाका रूपमा चाहिँ यी शब्दहरू प्रयोग हुन आएका छन्, क्रियासित कसरी कुन भूमिकाका रूपमा सम्बन्ध राखेका छन्। जस्तो आमा शब्दले यहाँ काम गर्ने भूमिका, कर्ता कारकको भूमिका निर्वाह गरेको छ। त्यस्तै बजार छुट्टिने ठाउँ भूमिका चाहिँ यहाँ बजार शब्दको भूमिका छुट्टिने ठाउँको, छुट्टिने बिन्दुको रूपमा रहेको छ, यो अपादान कारकको रूपमा रहेको छ। स्याउ कर्ताले गरेको काम, कर्ताले गरेको कामको नतिजा, कर्ताले गरेको कामको असर चाहिँ केमा छ, स्याउमा छ। त्यसैले यो कर्म कारकको रूपमा रहेको छ। यसरी भूमिकाका आधारमा, काम गर्ने भूमिकाका आधारमा कर्ता कारक, अनि छुट्टिने बिन्दु अपादान कारक, अनि कामको फल, नतिजा वा कामको असर त्यो चाहिँ कर्म कारकको रूपमा रहेको छ। यस्तै गरी अर्को हेरौँ, अर्को वाक्यलाई पनि हामी हेर्न सक्छौँ। उहाँले चक्कुले स्याउ काटेर थालीमा राख्नुभयो। अब यस वाक्यमा चाहिँ यहाँ त हामीले कारक कुन कुन हुन् भन्ने त अहिले नै चिनिसक्यौँ। कुन कारक के भूमिकाको रूपमा छ भन्ने चाहिँ हाम्रो अहिले चर्चाको विषय हो। जस्तो यहाँ उहाँ, चक्कु, स्याउ, थाली यी शब्द चाहिँ कारकका रूपमा छन्। अब यी शब्दहरू चाहिँ के भूमिकाका रूपमा छन् हेर्नुहोस् त। जस्तो उहाँ कर्ता कारकको भूमिकाको रूपमा छ, चक्कुले करण कारकको भूमिका अथवा कर्ताले काम सम्पन्न प्रयोग गर्ने साधन, कारण, माध्यम, यो तीनटा अवस्था चाहिँ करण कारकको भूमिका रहेको छ। अब यहाँ काम सम्पन्न गर्ने साधनको रूपमा रहेको छ। उहाँले चक्कुले स्याउ काटेर थालीमा राख्नुभयो। काम सम्पन्न प्रयोग गरेको साधन के, चक्कु, त्यसैले भूमिका कामको साधनको रूपमा रहेको छ। अनि जस्तो थाली, त्यो स्याउ रहने आधार चाहिँ के हो,
थाली हो, त्यसैले अधिकरण कारकको भूमिकाको रूपमा रहेको छ। त्यस्तै स्याउ चाहिँ कर्ताले गरेको सम्पन्न गरेको काम हो। यसरी यो कर्मकारकको रूपमा रहेको छ। यसरी भूमिकाका आधारमा कारकका प्रकारहरू थाहा पाउन सकिन्छ। ल भन्नुहोस् त भाइ बहिनीहरू, कारक चाहिँ कति प्रकारका हुन्छन् थाहा छ तपाईँहरूलाई? ल सम्झाउनुहोस् त। ल हेर्नुहोस् है त, म यहाँ एउटा आरेखबाट पनि यहाँहरूलाई कारकका प्रकारहरू प्रस्तुत गर्छु। त्यसलाई हेर्नुहोस् है त। तपाईँहरू यसलाई आफ्नो अभ्यास पुस्तिकामा टिप्न पनि सक्नुहुन्छ है। जस्तो हेर्नुहोस् त, कारकका प्रकार। अब यहाँ कर्ता कारक, कर्म कारक, करण कारक, सम्प्रदान कारक, अपादान कारक र अधिकरण कारक, यी कारकका प्रकारहरू हुन्। एकचोटि फेरि हेर्नुहोस् र तपाईँहरू यसलाई याद पनि गर्न सक्नुहुन्छ, आफ्नो अभ्यास पुस्तिकामा सरर लेख्न पनि सक्नुहुन्छ है। अब मैले यो आरेखमा देखाएँ, तपाईँहरूले टिप्नु पनि भयो होला, टिपिसक्नु पनि भयो। अब म अगाडि गएँ है। अब विभक्तिको कुरातिर लागौँ हामी। कारकको सम्बन्ध विभक्तिसँग हुन्छ। अन्य पदहरूसँग सम्बन्ध राख्न आउने पद चाहिँ अन्य पदहरूसँग चाहिँ विभक्तिले सम्बन्ध राख्छ। विभक्ति भएन भने कहिलेकाहीँ अर्थ नलाग्न पनि सक्छ। हुन त सबै शब्दमा, सबै कारकमा विभक्तिको चिन्ह प्रयोग हुन्छ भन्ने अनिवार्य त छैन, तर विभक्तिको चिन्हहरू धेरै जसो ठाउँहरूमा प्रयोग भएको हुन्छ अनि कारकको सम्बन्ध विभक्तिका चिन्हहरूसँग रहन्छ। अब हामी यसलाई थप चर्चा गरी हेरौँ त। जस्तो हेर्नुहोस् त, अब वाक्यमा प्रयोग भएका पदहरूको बिचमा सम्बन्ध कायम गराउने तत्त्व वा चिन्ह चाहिँ लाई विभक्ति भनिन्छ। विभक्तिहरू चिन्हका रूपमा प्रयोग हुन्छन्। ले, लाई, द्वारा, बाट, देखि, मा आदि विभक्तिका चिन्हहरू हुन्। आवश्यकता अनुसार त्यस्ता चिन्हहरू प्रयोग नगर्दा वाक्य वा भनाइको अर्थ लाग्दैन। त्यसैले विभक्ति र कारकको सम्बन्ध अभिन्न छ भन्ने कुरा यस भनाइले पनि बुझ्न सकिन्छ। अब तपाईँहरूले याद गर्नुभयो होला। ल हेर्नुहोस् त, ले, लाई, द्वारा, बाट, देखि, मा आदि विभक्तिका चिन्हहरू हुन्। यसलाई तपाईँहरू आफ्नो अभ्यास पुस्तिकामा सरर टिप्न सक्नुहुन्छ अथवा यसलाई मनले याद गर्न पनि सक्नुहुन्छ। अब त्यसो भए विभक्तिका पनि त प्रकार होलान् नि, होइन? विभक्ति चाहिँ कति प्रकारका हुन्छन् त, त्यो पनि हामीले जानकारी पाउनुपर्छ। विभक्तिहरू 7 प्रकारका हुन्छन्। जस्तै यिनीहरूको नाम चाहिँ कसरी राखिएको छ? प्रथमा, द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, षष्ठी र सप्तमी। यो संस्कृत भाषाको प्रभावबाट आएको हुनाले अथवा नेपाली भाषा संस्कृत भाषाको सन्तानको रूपमा प्रयोग भएको छ। त्यसैले यो पनि यी व्याकरणका कुराहरू, कारकका कुराहरू, संस्कृत भाषा तत्सम शब्दहरू यहाँ प्रयोग भएका छन्। त्यसैले तपाईँहरू एकचोटि यसलाई फेरि हेर्नुहोस्। यी कारक विभक्तिका नामहरू के रहेछन्? प्रथमा विभक्ति, द्वितीया विभक्ति, तृतीया विभक्ति, चतुर्थी विभक्ति, पञ्चमी विभक्ति, षष्ठी विभक्ति र सप्तमी विभक्ति। अनि यी सबैमा एउटै किसिमको चिन्ह प्रयोग हुन्छ भन्ने होइन। यसका प्रत्येक विभक्तिका बेग्ला बेग्लै चिन्हहरू हुन्छन्। कतिपय विभक्तिका चिन्हहरू समान देखिए पनि प्रयोगका आधारमा तिनको पहिचान गर्नुपर्छ। ती फरक फरक सन्दर्भमा पनि प्रयोग हुन सक्छन्। कारक र विभक्ति अभिन्न रूपमा एकसाथ रहने भएकाले तिनलाई जोडेर हेर्न सकिन्छ। विभक्ति चिन्हका आधारमा विभक्तिको प्रकार र त्यसका आधारमा कारक छुट्याउन सजिलो हुन्छ। अब एकचोटि आवश्यकता अनुसार विभक्ति चाहिँ फरक हुन सक्छ। अब म तपाईहरुलाई एउटा तालिका प्रस्तुत गर्दैछु। यहाँ हेर्नुस् है त।
अब यहाँ कारक र विभक्तिको तालिका यहाँ देखाइएको छ। कारक र विभक्तिको तालिका यहाँ प्रस्तुत छ। तपाईहरु यसलाई सरसर्ती हेर्नुहोस्। जस्तो कारक यहाँ राखिएको छ अनि यो कारकको अर्थ कसरी प्रयोग छ यसका सन्दर्भमा यसले बुझाउँछ। यो तालिकामा चाहिँ कारक विभक्तिका प्रकारहरू छन् अनि त्यो प्रकार अनुसारका चिन्हहरू छन्। यहाँ चाहिँ सन्दर्भ अनुसारको अथवा यसलाई वाक्यमा कसरी प्रयोग हुन्छ, कसरी प्रयोग भएर रहेका हुन्छन् भन्ने कुरा चाहिँ यहाँ केही वाक्यहरू देखाइएका छन्। त्यसबाट पनि तपाईहरुले थाहा पाउन सक्नुहुन्छ। एकचोटि यसलाई सरसर्ती पढौँ न त। जस्तो कारकका रूपमा कर्ता कारक। कर्ता भनेको जसले काम गर्छ, त्यो वाक्यमा जसले काम गर्छ, काम गर्न आउने, काम गर्ने, काम सम्पन्न गर्ने पद चाहिँ कर्ता कारक हुन्छ। जस्तै अब यहाँ कर्ता कारकमा प्रथमा विभक्तिको चिन्ह प्रयोग हुन्छ। त्यो प्रथमा विभक्तिको चिन्ह ले, बाट, द्वारा प्रथमा विभक्तिका चिन्हहरू हुन्। अब जस्तै यहाँ अब यसैलाई जोडेर वाक्य बनाइएको छ। सविताले कथा लेखी। यहाँ ले विभक्तिको चिन्ह प्रयोग भएको छ। यो कर्ताका यो सविता कर्ता कारकको रूपमा रहेको छ। त्यस्तै अब बाटको प्रयोग पनि छ। सरकारबाट राहत घोषणा भयो। अब यहाँ यो कर्ता कारकको रूपमा सरकार कर्ता कारकको रूपमा प्रयोग भएको छ। अब त्यस्तै अर्को हेर्नुहोस्। यो कारक कर्मकारक जुन काम गरिन्छ अर्थात् कर्ताले सम्पन्न गरेको काम कर्मकारक हुन्छ। अब अथवा कर्ताले गरेको कामको नतिजा त्यो चाहिँ कर्मकारकको रूपमा प्रयोग हुन्छ। अब यसमा द्वितीय विभक्तिको रूपमा प्रयोग हुन्छ। द्वितीय विभक्तिको चिन्ह चाहिँ लाई छ। यो लाई द्वितीय विभक्तिको चिन्ह हो। जस्तै अब यसलाई वाक्य बनाइएको छ। यहाँ महेशले मदनलाई बोलायो। अब यहाँ मदनलाई कर्मकारकको रूपमा प्रयोग भएको छ। यहाँ कर्ता महेश कर्ता कारकको रूपमा छ, मदन चाहिँ कर्मकारकको रूपमा छ। अब त्यस्तै करण जसको सहायताले काम गरिन्छ अर्थात् कर्ताले काम सम्पन्न गर्न प्रयोग गर्ने साधन, कारण, माध्यम चाहिँ करण कारकको रूपमा प्रयोग हुन्छ। अब यसमा चाहिँ यो करण कारकमा तृतीय विभक्ति प्रयोग हुन्छ। तृतीय विभक्तिको चिन्ह ले, बाट, द्वारा हो। अब जस्तै यहाँ वाक्यमा प्रयोग छ। गोपालले कलमले चिठी लेख्यो। यहाँ गोपालले काम सम्पन्न गर्न चिठी लेख्न प्रयोग गरेको साधन के हो? कलम हो। यो कलम चाहिँ करण कारकको रूपमा प्रयोग भएको छ। त्यस्तै सम्प्रदान जसका निम्ति काम गरिन्छ, जो लाभक पद हुन्छ त्यो चाहिँ सम्प्रदान कारक हुन्छ। अब यो सम्प्रदान कारकका साथमा चतुर्थी विभक्तिको प्रयोग हुन्छ। चतुर्थी विभक्तिको चिन्ह पनि लाई हो। अब यहाँ आमाले रामलाई मिठाई दिनुभयो। अब यहाँ लाभक पद आमाले दिएको मिठाई पाउनेवाला को? राम। त्यसैले यहाँ राम चाहिँ के हो? सम्प्रदान कारकको रूपमा प्रयोग भएको छ। त्यस्तै गरी अर्को अपादान कारक रहेको छ। अपादान कारक जहाँबाट छुट्टिएर काम हुन्छ अर्थात् उत्पादनको स्रोत, उद्गम स्थल, छुट्टिने बिन्दु चाहिँ यो अपादान कारकको रूपमा प्रयोग हुन्छ। अपादान कारकको साथमा पञ्चमी विभक्ति प्रयोग हुन्छ। पञ्चमी विभक्तिका चिन्हहरू चाहिँ देखि, बाट हुन्। अब जस्तै वाक्यमा प्रयोग हेरौँ। देवकुमारी थापा खरसाङबाट विराटनगर आइन्। खरसाङबाट
यो छुट्टिने बिन्दुको रूपमा प्रयोग भएको छ। अब त्यस्तै गरी यहाँ षष्ठी विभक्ति चाहिँ यो कारकको रूपमा यहाँ कारक छैन, यहाँ सम्बन्ध कारकको रूपमा अपवादको रूपमा राख्न सकिन्छ। यसका साथमा चाहिँ षष्ठी विभक्ति प्रयोग छ। को, का, कि, रो, रा, री, नो, नानी यसका चिन्हहरू हुन्। अथवा के भनेको यो जस्तो लाग्यो होला, जस्तो काकाको भन्दा यहाँ को आयो, त्यस्तै साथीका भन्दाखेरि यहाँ का प्रयोग हुन्छ, त्यस्तै राधा कि बहिनी अब कि प्रयोग भयो, त्यस्तै हाम्रो, हाम्रा, हाम्री भन्दा रो, रारी, त्यस्तै नो, नानी, आफ्नो, आफ्ना, आफ्नी यसरी प्रयोग हुन्छ। रामको भाइ चलाक छ भन्दाखेरि यहाँ को विभक्तिको चिन्हको रूपमा प्रयोग भएको छ। अब अधिकरण कारक कुनै वस्तु रहने, कुनै कुरा रहने आधार चाहिँ के हुन्छ, अधिकरण कारक हुन्छ। अधिकरण कारकमा सप्तमी विभक्ति प्रयोग हुन्छ। सप्तमी विभक्तिको चिन्ह हो मा। यसरी मा चिन्ह प्रयोग हुन्छ। जस्तै झोलामा किताब छ, किताब रहने आधार झोला हो, त्यसैले यहाँ झोला अधिकरण कारकको रूपमा प्रयोग भएको छ। विद्यार्थी भाइ बहिनीहरू, यो तालिका सानो छ, तर यो तालिकाले धेरै कुराहरू बुझ्न चाहिँ मद्दत गरेको छ। अब हामी थप अन्य क्रियाकलाप र अभ्यासतिर लागौँ है। अहिले प्रस्तुत गरेका कुराहरूबाट तपाईहरूलाई कारक र विभक्तिको सम्बन्ध र प्रयोग कसरी भइरहेको छ भन्ने कुरा बुझ्न सहयोग पुर्यायो नै होला। त्यसैले अब म तपाईहरूलाई एउटा सानो अभ्यास गराउँछु। तपाईहरू पनि कापी कलम लिएर तयार रहनुहोस् है। आवश्यकता अनुसार विभक्तिका चिन्हहरू भर्नुहोस्। यहाँ तपाईहरूका लागि सजिलो अभ्यास दिएको छ। विभक्तिका चिन्हहरू कहाँ कसरी कुन कुन राख्न सकिन्छ हेर्नुहोस् है। तपाईहरू पनि आफ्नो कापी कलम लिएर तयार हुनुभएकै छ। यसलाई टिप्दै पनि जानुहोस्, भर्दै पनि जानुहोस् है। म पढ्दै पनि जान्छु, तपाईहरू सँगसँगै लेख्दै भर्दै जानुहोस्। जस्तै गाउँ स्वच्छ हावापानी पाइन्छ। अब यहाँ के मिल्छ, गाउँमा स्वच्छ हावापानी पाइन्छ हो। यहाँ मा विभक्तिको चिन्ह भर्न सकिन्छ। त्यस्तै हामी हवाईजहाज विराटनगर गयौँ। यहाँ के राख्न मिल्छ होला, हो हामी हवाईजहाजबाट विराटनगर गयौँ। अब त्यस्तै चरो रुख खस्यो, के मिल्छ, चरो रुखबाट खस्यो। सुलोचनाले भाइ मिठाई ल्याइदिन्। सुलोचनाले भाइलाई मिठाई ल्याइदिन्। ठिक छ। अब शर्मिला भात पकाइन्। यहाँ के हुनसक्छ त, शर्मिलाले भात पकाइन्। उनीहरू कलम कथा लेख्छन्। यहाँ के प्रयोग गर्न सकिन्छ, कलमले। ठिक छ। सौरभले भुइँ कलम टिप्यो। यहाँ के हुन्छ होला नि, भुइँले कलम टिप्यो हो, होइन। ठिक छ, भुइँबाट कलम टिप्यो। ल, यसरी तपाईहरूले यसलाई भर्नु पनि भयो है। तपाईहरूको अभ्यास पुस्तिकामा यो सुरक्षित पनि रह्यो। अब ल, अब हामी अर्को क्रियाकलापतिर लागौँ। अब प्रत्येक कारकका बारेमा हामी केही न केही चर्चा गर्छौँ, प्रयोगको अवस्था पनि हेर्छौँ, अनि हामी कारक र विभक्तिका बारेमा स्पष्ट हुन यसले हामीलाई सहयोग पुर्याउँछ है। ल, अब कर्ता कारक अघि पनि हामीले चर्चा गऱ्यौँ। वाक्यमा काम गर्ने व्यक्ति वा वस्तु कर्ता कारक हुन्छ। यसमा सामान्यतया ले, बाट जस्ता विभक्तिका चिन्ह प्रयोग हुन्छन्। जस्तै यहाँ प्रयोग छ, देवकुमारीले बालकथाहरू लेखिन्। यहाँ देवकुमारी कर्ता कारकको रूपमा छ, ले चाहिँ प्रथमा विभक्तिको रूपमा रहेको छ। त्यस्तै न्यायाधीशबाट कानुनी आदेश जारी भयो। यहाँ न्यायाधीश शब्द चाहिँ कर्ता कारकको रूपमा छ, बाट प्रथमा विभक्तिको रूपमा
प्रयोग भएको छ। हामीले अघि भनेका थियौँ नि, विभक्ति प्रथमा विभक्तिमा ले, बाट, द्वारा प्रयोग हुन सक्छ। अब अर्को हेरौँ है, कर्मकारकको बारेमा। कर्ताबाट सम्पन्न हुने काम वा कामको असर भोग्ने व्यक्ति वा वस्तु कर्मकारक हुन्छ। जस्तै आमाले भाइलाई बोलाउनु भयो, यहाँ आमा कर्ताकारकको रूपमा छ, भाइ कर्मकारकको रूपमा छ। यो लाई चाहिँ द्वितीय विभक्तिको रूपमा प्रयोग भएको छ। त्यस्तै यो तेस्रो वाक्यमा हेर्नुहोस् त, दोस्रो वाक्यमा तिनीहरू पनि सोझालाई हेप्छन्। अब यहाँ सोझा शब्द चाहिँ कर्मकारकको रूपमा छ, लाई कर्मकारकको साथमा रहेको विभक्ति हो, यो द्वितीय विभक्ति हो। किरण चिठी लेख्छ, अब यहाँ चाहिँ विभक्तिको चिन्ह प्रयोग छैन तापनि यो चिठी चाहिँ के हो, कर्मकारकको रूपमा प्रयोग भएको छ। अथवा हामी के भन्न सक्छौँ भने सबै वाक्यमा अनिवार्य रूपमा कारकका साथमा विभक्तिका चिन्ह प्रयोग हुन्छन् भन्ने छैन। अब अर्को कारकको बारेमा हेरौँ। अब करण कारक। करण कारक चाहिँ अब तीनटा अवस्थामा प्रयोग रहन्छ। एउटा चाहिँ कर्ताले काम सम्पन्न गर्न प्रयोग गर्ने साधन, साधन चाहिँ करण कारकको रूपमा रहन्छ। त्यस्तै गरी कारण, अर्को माध्यम। अब यसका लागि उदाहरणबाट पनि हामी प्रश्न पार्न सक्छौँ। अब म यहाँ उदाहरणबाट कुन कसरी रहेको छ म देखाउँछु है। जस्तो हेर्नुहोस् त, यहाँ पनि लेखेको छ, वाक्यमा कर्ताले काम सम्पन्न गर्न प्रयोग गर्ने साधन, कारण वा माध्यम बुझाउने नामिक पद करण कारक हुन्छ। जस्तै सिकारीले बन्दुकले चरा मार्यो। यस वाक्यमा सिकारीले बन्दुकले चरा मार्यो, यहाँ काम गर्ने कर्ता चाहिँ को छ, सिकारी। सिकारीले चरो मार्न प्रयोग गरेको साधन चाहिँ के हो, बन्दुक हो। यो बन्दुक चाहिँ के हो, करण कारकको रूपमा प्रयोग भएको छ। यो लिए चाहिँ तृतीय विभक्तिको रूपमा रहेको छ। अब त्यस्तै गरी ऊ औषधिले बाँचेको छ, यो चाहिँ कारण। ऊ बाँचेको कारण औषधि, त्यसैले यहाँ ऊ कर्ता कारकको रूपमा छ, औषधि चाहिँ करण कारकको रूपमा छ। त्यस्तै छोराछोरी बसबाट पोखरा गए, यो साधनको रूपमा छ। अब हामी सम्प्रदान कारकको कुरा गर्दैछौँ। कर्ताले जुन उद्देश्यका लागि काम गरेको हुन्छ त्यो सम्प्रदान कारक हुन्छ। दिने अर्थमा पनि यो प्रयोग हुन्छ। दिने अर्थमा जसले जे दिन्छ त्यो कर्मकारक हुन्छ र जसलाई दिन्छ वा जसले पाउँछ त्यो चाहिँ सम्प्रदान कारक हुन्छ। जस्तै शहीदहरूले देशका लागि जीवन बलिदान गरे, यहाँ देश शब्द चाहिँ सम्प्रदान कारकको रूपमा प्रयोग छ। गुरुले विद्यार्थीलाई पुरस्कार दिनुभयो, यहाँ दिने अर्थमा छ, यहाँ पाउने चाहिँ विद्यार्थी हो, त्यसैले यो सम्प्रदान कारकको रूपमा छ। यो पुरस्कार चाहिँ कर्मकारकको रूपमा छ। मैले माथि नै भने कि जसले जे पाउँछ, पाउनेवाला चाहिँ लाभक पद चाहिँ सम्प्रदान कारक हुन्छ। जसलाई जे दिइन्छ त्यो दिने वस्तु चाहिँ कर्मकारक हुन्छ। आरतीले पूजालाई फुल टिपिन्, यहाँ पनि पूजाका लागि अथवा पूजालाई, यो पूजा शब्द चाहिँ सम्प्रदान कारकको रूपमा प्रयोग भएको छ। अब त्यस्तै गरी अपादान कारकको कुरा गरौँ। छुट्टिने बिन्दु, समय, उद्गम स्थल वा उत्पादनको स्रोत बुझाउने शब्द अपादान कारक हुन्छ। जस्तै रुखबाट फल खस्यो, यो छुट्टिने बिन्दु। ऊ सोमबारदेखि आयो, यहाँ समय छ। त्यस्तै दुधबाट दही बन्छ, उत्पादनको स्रोत छ। अब हिमालबाट हिउँ पग्लिन्छ, यो उद्गम स्थल हो। यसरी यो छुट्टिने बिन्दु, समय, उद्गम स्थल वा उत्पादनको स्रोत बुझाउने शब्द अपादान कारकको रूपमा रहन्छ। विद्यार्थी भाइ बहिनीहरूले बुझिरहनु भएको छ होइन त? अब हामी अधिकरण कारकको कुरा गर्दैछौँ। अब कुनै व्यक्ति वा वस्तु रहने आधार अधिकरण कारक हुन्छ। जस्तै पुस्तक झोलामा राख, यहाँ चाहिँ झोला, पुस्तक रहने आधार झोला, त्यसैले झोला चाहिँ अधिकरण कारकको रूपमा छ। त्यस्तै रुखको हाँगोमा चरो छ। अब हाँगा, रुखको हाँगामा चरो छ, हाँगा शब्द चाहिँ चरो रहने आधार, त्यसैले त्यो शब्द अधिकरण कारक छ। ताराहरू रातमा चम्किन्छन्। ल, यसरी अधिकरण कारकको रूपमा प्रयोग भएका वाक्यहरू हामीले हेऱ्यौँ। अब एउटा सानो अभ्यास पनि गरिहालौँ है।
जस्तो अप्सरा नयाँ किताब किनिन्, यहाँ प्रथमा विभक्ति भर्नुपर्ने छ। ल भर्नुहोस् त, यहाँ के हुन्छ? अप्सराले नयाँ किताब किनिन्। सोनु भाइ बोलाउँछिन्, यहाँ द्वितीय विभक्ति के हुन्छ? द्वितीय विभक्तिको चिन्ह ठिक छ, लाई। सोनु भाइलाई बोलाउँछिन्। हरि बिहानै पढ्दैछ, पञ्चमी विभक्ति के हुन्छ अरे? पञ्चमी, देखिबाट पञ्चमी, ठिक छ। हरि बिहानैदेखि पढ्दैछ। गोपाल कलम चिठी लेख्छन्, तृतीय विभक्ति गोपाल कलमले चिठी लेख्छन्। घडी टेबल छ, यहाँ सप्तमी विभक्ति मा घडी टेबलमा छ। ल विद्यार्थी भाइ बहिनीहरूले राम्रो बुझ्नु भएछ है। अब त्यसो भएदेखि यो कारक चाहिँ कुन कारक कसरी प्रयोग भएको छ यसको अभ्यास पनि गरी हेरौँ न त, एक दुईवटा हुन्न त। जस्तो चित्रलेखाले इनारबाट बाल्टीमा पानी झिकेर ल्याइन् र भाइलाई दिइन्। अब यस वाक्यमा चित्रलेखा के को रूपमा छ? ठिक छ, कर्ता कारकको रूपमा छ। इनारबाट के? देखिबाट, यो विभक्तिका आधारमा पनि चिन्न सकिन्छ। यो के प्रयोग भयो? पञ्चमी विभक्ति। अब यो इनार चाहिँ के रहेछ? अपादान कारक। बाल्टीमा अधिकरण कारक। पानी चाहिँ के रहेछ? कर्म कारक। र भाइ चाहिँ के हो? पाउनेवाला को छ यहाँ? भाइ, सम्प्रदान कारक। ल तपाईँहरूले टिप्नुभयो? मैले अहिले भने जस्तै अर्को वाक्य पनि प्रयोग गरेर हेरौँ है। सन्तोषले लट्ठीले सर्पलाई हिर्कायो। ल हेर्नुहोस् त, यहाँ रेखाङ्कित शब्दहरू कुन कुन हुन्छ? जस्तो सन्तोष यहाँ कर्ता कारकको रूपमा रहेको छ। लट्ठी कर्ताले काम सम्पन्न प्रयोग गरेको साधन हो, त्यसैले साधन के हुन्छ अरे? करण कारक। सर्पलाई हिर्कायो, यहाँ चाहिँ कर्म कारक। कामको असर पर्ने चाहिँ कसलाई छ? सर्प छ, त्यसैले सन्तोषले लट्ठीले सर्पलाई हिर्कायो। अब अर्को पनि हेर्नुहोस् त, मनोजले कलमले चिठी लेखेर आफ्नो साथीलाई पठाए। अब हेर्नुहोस् यहाँ, मनोज कलम चिठी आफ्नो साथी। ल यहाँ मनोज कर्ता कारकको रूपमा छ, कलम करण कारकको रूपमा छ, चिठी कर्म कारकको रूपमा छ र साथी चाहिँ सम्प्रदान कारकको रूपमा छ। अब यस्तै गरी तपाईँहरू अरू अभ्यास पनि गर्नुहोस् है त। मैले तपाईँहरूलाई गृह कार्यका लागि यी वाक्यहरू, रेखाङ्कित शब्दहरू, कारक र विभक्ति कुन कुन छन् अथवा कारकहरू कुन कुन रूपमा प्रयोग भएका छन्, कुन कारक हुन्, त्यसलाई छुट्याएर लेख्नुहोस्। तपाईँहरू आफ्नो अभ्यास पुस्तिकामा यसलाई टिप्नुहोस् र यसलाई लेख्नुहोस्। कुन कारकको रूपमा प्रयोग भएको छ, रेखाङ्कित शब्दहरूको कारक पहिचान गरी लेख्नुहोस्। यो प्रश्न चाहिँ यो है। ल हस्, आजको कक्षामा यहाँहरू सक्रियतापूर्वक सहभागी रहनुभयो, त्यसका लागि म हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दै आजको कक्षा यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।